टाढाको छोरी हो, उहाँले मोदीसँग भेटघाट गर्दाखेरि एउटा चाहिँ तपाईँको चाहिँ कर्सी पनि उनले व्यक्त गरे जस्तो देखिन्छ क्या, आर्जु राणा चाहिँ तपाईँको चाहिँ अबको प्रधानमन्त्री दिल्लीमा आर्जुको यो छलाङ चाहिँ यो ऐतिहासिक छलाङ छ, ऐतिहासिक छलाङ छ यो नम्बर एक। नम्बर दुई भनेको बिना कुनै तालिका, हेर्नुहोस् है, बिना तालिका, तालिका बिना प्री प्लान पनि होइन, मोदीसँगको चाहिँ भेटघाटको समय मिलाएको पनि होइन यहाँबाट जाँदाखेरि, तर उहाँ जाने बित्तिकै भारतीय प्रधानमन्त्री संस्थापन पक्षले यो किसिमको सरप्राइज गिफ्ट भन्छु म त, सरप्राइज गिफ्ट, आर्जु राणा बाहेक अरू 17 मोदीसँग गएर हात मिलाए मात्रै हो, फोटो खिचाए मात्रै हो, मात्र फोटो खिचाए मात्रै हो, त्यो टु वे कम्युनिकेसन हुने हिसाबले देशको विषयमा, छिमेक सम्बन्धको विषयमा, परराष्ट्र नीतिको विषयमा कसैले पनि चाहिँ तपाईँको संवाद गरेको मलाई चाहिँ सम्झना छैन। त्यो हैसियत हेर्नुहोस्, समान हैसियतको कुर्सी छ, नरेन्द्र मोदीको जुन हैसियतको कुर्सी छ, आज राणा देउवा बसेको कुर्सी समान हैसियतको छ। आजको दिल्ली भ्रमणले शेरबहादुरलाई चाहिँ तपाईँको चाहिँ बम्पर चिट्ठा पर्दैछ, त्यो पनि प्रधानमन्त्रीको। सर नमस्कार, हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा भारत भ्रमणमा हुनुहुन्छ, तर नयाँ दिल्लीले जुन हिसाबको उच्च महत्त्व दिएर परराष्ट्र मन्त्रीलाई न्यानो सत्कार गर्यो, योभन्दा अगाडिका परराष्ट्र मन्त्रीहरू हमेसी भेट पाए, 62-63 आन्दोलन यता हेर्ने हुन्, 20 परराष्ट्र मन्त्रीमध्ये केहीले मात्र भेट पाएका छन् भारतीय प्रधानमन्त्रीसँग, इभन पूर्व प्रधानमन्त्री पनि क्लाइमेक्स भन्दा भन्दै लुरुक्क फर्किनु परेको परिस्थितिमा डाक्टर आर्जु राणालाई भारतले यो हदसम्मको आतिथ्यता र भेट र उहाँको भ्रमण यो प्राथमिकता दिनुको अन्तर के हो? अब नेपालको इतिहासमा यो हिसाबले र यो हैसियतको म त भन्छु यो नेपालको परराष्ट्र मन्त्रीहरूको इतिहासमै आर्जु राणाले वैदेशिक भ्रमण, त्यसमा पनि भारतसँगको भ्रमणमा दिल्लीमा आर्जुको यो छलाङ चाहिँ यो ऐतिहासिक छलाङ छ, ऐतिहासिक छलाङ छ यो नम्बर एक। नम्बर दुई भनेको बिना कुनै तालिका, हेर्नुहोस् है, बिना तालिका, तालिका बिना प्री प्लान पनि होइन, मोदीसँगको चाहिँ भेटघाटको समय मिलाएको पनि होइन यहाँबाट जाँदाखेरि, तर उहाँ जाने बित्तिकै भारतीय प्रधानमन्त्री संस्थापन पक्षले यो किसिमको सरप्राइज गिफ्ट भन्छु म त, सरप्राइज गिफ्ट आर्जु राणालाई के हैसियतले दियो र यसले भविष्यमा चाहिँ आर्जु राणाको राजनीति भविष्य कहाँ पुग्छ? म त के देख्छु भन्दा उहाँको राजनीति भविष्य हिजो चाहिँ तपाईँको चाहिँ यो तलको तहमा थियो भने अहिले चाहिँ त्यो माथि एकदम माथि पुगेको देख्छु म, हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि यो एउटा दिल्लीमा आर्जुको छलाङ, उनलाई दिल्लीले गरेको सरप्राइज चाहिँ तपाईँको चाहिँ स्वागत प्राइज गिफ्ट, त्यस पछाडि नेपालको राजनीति सत्तामा देखिन सक्ने चाहिँ तपाईँको उलटपुलट, यी तिनवटा विषयवस्तु हेर्दाखेरि म अलिकति थोरै अगाडि जान्छु। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यसरी नै बिना समय तालिका दिल्ली जानुभएको थियो, उहाँ के लागेको थियो त्यति बेला भन्दा, अब म त पूर्व प्रधानमन्त्री भइसकेको मान्छे, जनयुद्ध गर्दा पनि चाहिँ तपाईँको यहीँ भारतकै काखमा बसेर गरेको होइन, त्यस कारणले गर्दाखेरि चाहिँ यो कुरा त भारतीय चाहिँ तपाईँ लेखकहरूले भनेका छन् होइन, त्यस कारणले गर्दा रहेका चाहिँ पूर्व प्रमुखहरूले भनिरहेका छन् यो कुरा, हामीले कसरी नोएडामा राखेका थियौँ प्रचण्डलाई भनेर, तर त्यहाँ जाँदा पनि उनको चाहना थियो मोदीलाई भेट्ने, भारतीय प्रधानमन्त्री समकक्षीलाई भेट्ने, हेर्नुहोस्, तर उनले भेट्न पाएनन्। किन भन्दा त्यहाँ समय चाहिँ सेड्युल प्याक थियो, हेर्नुहोस् भारतीय पक्षले के भन्दा सेड्युल प्याक छ, त्यस कारणले गर्दा अहिले भेटघाटको सम्भावना टर्यो भएन भनेर सरी भनिदियो। हेर्नुहोस् क्लाइमेक्स चुस्स हात मिलाउन मात्र पनि यहाँ मख पर्छ, हो ठिक छ, हो त्यहीँ आउँदैछु म, त्यहीँ आउँदैछु। यहाँ त के हुन्थ्यो भन्दा हातै मात्र मिला भए पनि ओहो भन्ने भइहाल्थ्यो, हेर्नुहोस् है एउटा। दोस्रो कुरो, त्यही बेलामा तत्कालै केही समयको ग्यापमा सोडिम वागले त्यति बेला नेपाली काङ्ग्रेसको सामान्य कार्यकर्ता मात्र थिए, नेता पनि भइसकेका थिएनन्, नेपाली काङ्ग्रेसको कोर टिमभित्र थिए, सल्लाहकारको रूपमा थिए होइन, राष्ट्रिय योजनाको पूर्व उपाध्यक्ष हुन्, नेपाली काङ्ग्रेसले बनाएको हो, तर उनले चाहिँ नरेन्द्र मोदी भारतको प्रधानमन्त्रीसँग हात मिलाएर राम्रै गफ गरेको त्यो सामाजिक सञ्जालमा तस्विर आयो र मान्छेले त्यति बेला आकलन गरे भारतले
किन प्रचण्डलाई भाव दिएन, किन सोलिङवालेलाई चाहिँ यो तहको भाव दियो भन्ने त्यति बेला पनि चर्चा पर्चा परिचर्चा र बहसहरू भए। र तपाईँले भने जस्तै 62-63 परिवर्तन पछाडि 18-19 परराष्ट्र मन्त्री भए, आरजु राणा बाहेक अरू 17 मोदीसँग गएर हात मिलाए मात्रै हो, फोटो खिचाए मात्रै हो, मात्र फोटो खिचाए मात्रै हो। त्यो टु वे कम्युनिकेसन हुने हिसाबले देशको विषयमा, छिमेक सम्बन्धको विषयमा, परराष्ट्र नीतिको विषयमा कसैले पनि चाहिँ तपाईँको संवाद गरेको मलाई चाहिँ सम्झना छैन। त्यो हात सत्रजनाले नि कहाँ पाए त, नारायण काजी श्रेष्ठले पाउँदै पारन, विमल राई पौडेल जानै भ्याउनु भएन, एनपी साउद राजकीय भ्रमणमै जानुभएको अथवा त्यहाँ पुग्नुभएको तर कार्यकारी प्रमुखसँग भेट्नै नपाउनु भएको, डाक्टर प्रकाश शरण महत पनि लुर्क परेर फर्किनु पर्यो, विदेश मन्त्रीसँग मात्र भेटेर, यो खालको सिनारी हो ल हेर्नुहोस्, अझै यस्तो किसिमको सिनारी छ होइन। तर आरजु राणा त बिना सेड्युल जाँदा पनि उनले मजाले फेरि हैसियत हेर्नुहोस्, समान हैसियतको कुर्सी छ, नरेन्द्र मोदीको जुन हैसियतको कुर्सी छ आरजु राणा देवबसेको कुर्सी समान हैसियतको छ, त्यहाँ प्रोटोकलको हिसाबले पनि समान हैसियत, दायाँमा अलिकति पनि क्या अगाडि पछाडि थोरै पनि छैन, हेर्नुहोस् सँगसँगै झाँकेर चाहिँ अगाडि चाहिँ भारतका पनि चाहिँ तपाईँको चाहिँ परराष्ट्रका चाहिँ सल्लाहकार विज्ञहरू मन्त्रीहरू राखेर, यता चाहिँ नेपालतिरका पनि चाहिँ तपाईँको चाहिँ गएका भरमा टोलमा गएका सदस्यहरूलाई राखेर चाहिँ दुईजना बिच कुराकानी भएको छ। भनिसके पछाडि अब म यो के देख्छु यो घटनाले भन्दा, आजको दिल्ली भ्रमणले शेरबहादुरलाई चाहिँ तपाईँको चाहिँ बम्पर चिट्ठा पर्दैछ, त्यो पनि प्रधानमन्त्रीको, र केपी शर्मा ओली चाहिँ तपाईँको अब उट्टानटाङ हुने स्थिति हो कि भन्ने चाहिँ मैले देख्दैछु। हेर्नुहोस् कसरी उत्तानटाङ हो, अब किन यो भयो भन्दा, पहिलो कुरो परराष्ट्र मन्त्री देशको प्रधानमन्त्रीको भारत भ्रमण हुँदाखेरि त्यो टिममा सँगसँगै जाने हो, तर यसपालि भारतले नेपालको प्रधानमन्त्री केपी शर्मा ओली निर्वाचित भइसके पछाडि बधाई दियो, सामान्य जानकारीमा राख्यो, चिनले पनि चाहिँ तपाईँको बधाई पनि दियो तर उसले वास्ता गर्दिएन, हेर्नुहोस् बधाई दियो तर वास्ता गर्दिएन, भ्रमणको निम्तो पनि दिएन, तर भ्रमणको निम्तो नदिए पनि प्राथमिकताकोलाई राखिदियो भन्दा परराष्ट्र मन्त्रीलाई राखिदियो, हेर्नुहोस् भनिसके पछाडि अब नेपालको प्रधानमन्त्रीलाई कति चिड्याए भारतले अहिले भन्नुहोस् त, केपी शर्मा ओलीलाई यसरी भारतले चिड्याइदियो कि यसरी लोपुवा खाइदियो कि देखिस् हाम्रो चाहिँ तपाईँको चाहिँ अब प्रोटोकलमा अब हाम्रो नजरमा त तिमीहरूभन्दा अब आरजु राणा चाहिँ अगाडि देखिसक्यो, अब हाम्रो काउन्टडाउनमा अब तिमीहरूभन्दा चाहिँ आरजु राणा चाहिँ एक नम्बरमा भयो भन्ने किसिमले चाहिँ तपाईँको चाहिँ भारतले व्यवहार त देखाइदियो, व्यवहार त देखाइदियो, होइन भने आरजु राणाको यो भ्रमण हुँदाखेरि के हुन्थ्यो भन्दा समकक्षीसँग भेट्ने, परराष्ट्र मन्त्री मार्फतै केही कुराहरू प्रधानमन्त्रीसम्म पुर्याउन चाहिँ तपाईँको सन्देश छोडेर आउने र चाहिँ तपाईँको चाहिँ भ्रमण सफल भयो भन्ने अनि यहाँ पत्रकार सम्मेलन गर्ने, विगतको इतिहासहरू त्यही हुन्थ्यो, तर अहिलेको इतिहासले छलाङ मारेको छ, आजको यो दिल्लीको छलाङ र दिल्लीको यो सरप्राइज गिफ्टले नेपालको राष्ट्रिय राजनीतिमा केही न केही उलट पुलट चाहिँ ल्याउँछ। त्यस कारणले गर्दाखेरि पनि अब प्रधानमन्त्रीको निमित्त शेरबहादुरको देउवाको लागि चाहिँ बालुवाटारको ढोका खुलेको हो भन्ने कुरा प्रमाणित भएर आइरहेको छ। र त्यस पछाडि अब नेपाली काङ्ग्रेसभित्र पनि शेरबहादुर देउवा पछाडिको को भन्दाखेरि अब छिमेकी राष्ट्रले भारतले के भन्यो भन्दा अब गगन विश्वप्रकाशहरू होइन, अबको चाहिँ तपाईँको चाहिँ नेपाली काङ्ग्रेसको नेता भनेको शेरबहादुर देउवा पछाडिको नेपाली काङ्ग्रेस हाँक्न सक्ने भनेको चाहिँ को भन्दा ऊ चाहिँ तपाईँ भारतमा भारतीय काङ्ग्रेसको चाहिँ ऊ चाहिँ तपाईँ इन्दिरा गान्धीहरू भने जस्तै नेपालमा चाहिँ तपाईँ नेपाली काङ्ग्रेसको चाहिँ अब को भनेको चाहिँ आर्जुहरू, हेर्नुहोस् अब आर्जुले चाहिँ तपाईँको लिडिङ गर्छ भन्ने हिसाबले उसले नेपाली काङ्ग्रेसको अबको नेतृत्व पनि चयन गरेर पठाइदियो क्या, अबको नेतृत्व गर्न सक्ने महिलाको रूपमा पनि भारतले कोडिङ गरेर पठाइदियो। त्यस कारणले गर्दाखेरि अब दुई तिनवटा कुराहरू, हुन त अब हाम्रो देशले महिला राष्ट्रपति बिहोरिसक्यो बनाइसक्यो, महिला सभामुख बनाइसकेका छ, हेर्नुहोस् अब महिला चाहिँ तपाईँको चाहिँ प्रधान न्यायाधीश पनि पायो, महिला मुख्य सचिव पनि पायो, पाउन बाँकी एउटा महिला प्रधानमन्त्री हो, अब राणाको छोरी हो, उहाँले मोदीसँग भेटघाट गर्दाखेरि एउटा चाहिँ तपाईँको चाहिँ कर्सी पनि उनले व्यक्त गरे जस्तो देखिन्छ क्या, कन्फिडेन्सका साथ चाहिँ
उनले चाहिँ त्यहाँ मोदीसँग चाहिँ कुरा गरेको जस्तो तस्बिरले देखाउँछ। हेर्नु त्यहाँ कहीँ झुकेको जस्तो देखिँदैन। बरु हाम्रा नेताहरू जाँदाखेरि सबै झुकेका जस्ता, मोदीको अगाडि चाहिँ पुरै त्यो त तपाईँको चाहिँ नुन खा कुरो जस्तो चाहिँ लुत्रेर बसेको जस्तो देखिन्थ्यो। तर आर्जु राणाले चाहिँ कमसे कम उनले चाहिँ तपाईँको चाहिँ डटेर गफ गरेको जस्तो, भेटघाट चाहिँ तपाईँको सौहार्द बढाएको जस्तो त्यहाँ देखिन्छ। त्यसैले त अब कतै आर्जु राणा पो चाहिँ तपाईँको चाहिँ अबको प्रधानमन्त्री हो कि देशको त्यो सम्भावना पो बढेर गएको हो कि भन्ने आम नेपालको राजनीति अहिले बालुवाटार शीतल निवासको चाहिँ र सिंहदरबारको बहसको विषय नै भएको छ। हेर्नुहोस् यहाँले डक्टर आर्जु राणा आगामी दिनमा नेपालको कार्यकारी प्रमुखमा आउने हुन् कि क्या हो भन्ने प्रसङ्ग उठाउँदै गर्दा केही दिन अगाडि डक्टर शशाङ्कले महिला प्रधानमन्त्री भएको हेर्न चाहन्छु भन्दै गरेको कुराहरू पनि आएको थियो। शेरबहादुर देउवा योभन्दा अगाडि भारतीय प्रधानमन्त्रीले नै हात समातेर उठाउनु परेको परिस्थिति पनि थियो। धेरैले आलोचना गरिरहेका छन् पार्टीभित्रै, काङ्ग्रेस पार्टीभित्रै पनि टुटमभन्दा बढी कुनै पनि व्यक्तिलाई निरन्तरता दिन नहुने भन्ने खालका आवाजहरू त्यो प्रस्ताव समेतको रूपमा आइसकेको परिस्थितिमा शेरबहादुर देउवाले अब त्याग गर्ने, त्यो त्याग गर्दै गर्दाखेरि त्यो प्रधानमन्त्री रूपी पद चाहिँ डक्टर आर्जु राणालाई जाने, त्यसको चाँजो पाँजो चाहिँ यो भ्रमण, यी छलफल, यी कुराहरूले मिलाउनु पर्ने भएको कारणले कतै दिल्लीले यसलाई यसरी पो लिएको क्या हो पनि भन्छन् नि त बजार। हो अब यसमा यस्तो छ, हेर्नुहोस् शेरबहादुर देउवालाई फेरि दोहोऱ्याउँदाखेरि चाहिँ आम जनमानसमा एउटा के परिरहेको छ भन्दा, अब तपाईँले भर्खर भनिहाल्नुभयो लुम्बिनीमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा सँगसँगै बस्दाखेरि उहाँ भुसभुस निदाइदिनु भयो। हेर्नुहोस् निदाउनु मात्रै भएन, रियाल पनि चुहाइदिने भयो। हेर्नुहोस् उता मोदीले चाहिँ कोट्याएर उठाउनु पर्ने स्थिति भयो। हेर्नुहोस् बलगर उठाउनु पर्ने स्थिति, उनी बसेका ठाउँबाट उठ्न पनि सकेनन्। त्यो परिस्थिति भनेको देउवाको नेतृत्व र अब देउवा प्रधानमन्त्री हुँदाखेरि आम जनतामा के भयो भन्दा, हिजोकै त हो नि पाँचपटक प्रधानमन्त्री हुँदाखेरि के भयो र अब छैटौँ पटक हुँदाखेरि के हुन्छ र, यो त चाहिँ तपाईँको चाहिँ खालि के मात्रै भयो भन्दा प्रधानमन्त्रीको पद कसले बढी खाने भन्ने कम्पिटिसनको मात्रै कुरा भयो। उहाँकै चाहिँ नेतृत्वमा देशले चाहिँ तपाईँको चाहिँ आमूल परिवर्तनका कुराहरू गर्न सक्दैन भन्ने नेपाली काङ्ग्रेसभित्र पनि परिएको छ र आम जनतामा पनि परिएको छ। र आम जनताले के भनेका छन् भन्दा, यो तिन बाहेक चौथो है भनेका छन्। हेर्नुहोस् ओली प्रचण्ड र शेरबहादुर बाहेकको पात्र भनिरहेछन् यो बेलामा। त्यस कारणले गर्दाखेरि ओली प्रचण्ड शेरबहादुर बाहेकको पात्र फ्रेस पात्र भनिरहँदाखेरि, अनि योभन्दा अगाडि प्रचण्डले पनि कतै एउटा कार्यक्रममा भनेका छन् अब यो देशको प्रधानमन्त्री, मलाई जहाँ सोच लाग्छ यो महिला दिवसकै दिन के हो, नारी दिवसको दिन, अब यो देशको नेतृत्वमा चाहिँ महिला पुग्नुपर्छ भनेर प्रचण्डले नि बोलेका छन्। र केपी शर्मा ओलीले पनि झन् गर्वका साथ के भनेका छन् भन्दा, हामीले बनायौँ राष्ट्रपति, मैले बनाएँ राष्ट्रपति महिलालाई, मैले नै बनाएँ सभामुख महिलालाई, हामीले नै बनायौँ चाहिँ तपाईँको प्रधान न्यायाधीश महिलालाई, अब अहिले पनि उहाँकै सरकार छ, उहाँले नै बनाउनु भएको छ चाहिँ मुख्य सचिव महिलालाई। त्यो हुँदाखेरि सबैले के भनेका छन् भन्दा, अब एकपटक महिलालाई भनिरहेछन्। हेर्नुहोस् अब महिलाहरूमध्येबाट पनि अब योग्य महिला, क्षमतावान महिलाको कुरा आउँछ, अब उनी कमसे कम पढे लेखेको, हेर्नुहोस् एउटा फ्यामिलीको हिसाबले पनि चाहिँ तपाईँको त्यो राणाको लिगेसी, हेर्नुहोस् र चाहिँ तपाईँको चाहिँ हिजोदेखि यो देशको चाहिँ शासन सत्ता 104 वर्ष सम्हालेको परिवार हो, हिजो चाहिँ तपाईँ निरङ्कुश थियो होला होइन समय परिवेशमा, तर आज त सब डेमोक्रेटिक छ। हेर्नुहोस् देश त अब कतिपय नेतालाई अहिले पनि निरङ्कुश र आफ्नो पन्जामा चाहिँ मुलुक राखौँ भनी त पर्छ। तर राणाको छोरी भएको कारणले गर्दाखेरि उनले कमसे कम त्यो राणाको हिजो आफ्नो पुस्ताको लिगेसी चाहिँ राखेका छन् कि त्यो भ्रमणमा पनि देखिन्छ, मोदीसँगको भेटघाटमा पनि देखिन्छ। अब अरू कुराहरू उहाँसँग भएका, उहाँसँग सम्बन्धित ठिक छ उहाँसँग सम्बन्धित विवादका कुराहरू छन्, हेर्नुहोस् त्यसबाट चाहिँ उहाँ चाहिँ पन्छिन पाउनुहुन्न अथवा उहाँले त्यसलाई कसरी हो चाहिँ तपाईँको त्यसलाई चाहिँ सल्टाउन पर्छ, त्यसमा हामी उहाँलाई सुझाव दिन्छौँ तपाईँसँग जोडिएका विषयवस्तुहरू के हो, जनतालाई दुधको दुध पानीको पानी बताइदिनुहोस्, होइन तपाईँले भ्रमणमा किन परिवारको सदस्यहरू लिएर जानुभयो त्यो पनि तपाईँले स्पष्ट पारिदिनुहोस्, तर इतिहास के छ भन्दा चाहिँ आफ्नो चाहिँ भ्रमण हुँदाखेरि परिवारका सदस्य लाने चाहिँ परम्परा छ। अब पूर्व चाहिँ तपाईँको वर्तमान राष्ट्रपतिज्यूले औषध उपचार गर्दा त नाति सम्मेलनलाई लानुभयो भने उहाँ त अब एक्लै जाने कुरा पनि भएन, भएको एउटा छोरो छ, हेर्नुहोस् छोरा लानु पऱ्यो,
अब भर्खर बिहा चाहिँ बिहा गरेर न नवदुलाई चाहिँ तपाईँको चाहिँ चाहिँ तपाईँको बुहारी छ अब बुहारी तीन सदस्य परिवारको दुईवटा सदस्य तप्दाखेरि त्यस्तो चाहिँ आकाशै खप्ने खस्ने त्यस्तो टाइपको चाहिँ हुँदैन किन भन्दा यहाँ त जम्बो टोली लिएर 150 जनाको टोली लिएर प्रधानमन्त्री चाहिँ विदेश भ्रमण गइरहेको हुन्छ होइन त्यस कारणले गर्दा त्यो अर्को कुरो भनेको चाहिँ अब उहाँले कतै अब चाहिँ त उत्तराधिकारी चिनाउनु पनि हुनसक्छ हेर्नुहोस् अब प्रचण्डले अब गङ्गाजललाई लिएर जाँदाखेरि चाहिँ ठिक त्यही पनि उहाँले त प्रोटोकल मिचेर गोप्य चाहिँ तपाईँको चाहिँ भेटघाटमा समेत छोरीलाई अगाडि राख्नु भएको छ प्रचण्डले त्यति बेला तर आरजी राणाको त चाहिँ छोरा बुहारी गोप्य भेटघाटमा त कहीँ देखिएन नि तस्विर पनि सामाजिक सञ्जालमा आएको छैन नि अझैसम्म होइन कतिपयले भनेका छन् तै पनि मलाई अझसम्म विश्वास लागेको छैन कि किन तस्विरै पनि आएन उहाँहरूको होइन कमसेकम चाहिँ तपाईँको चाहिँ प्रचण्डले त छोरी लाँदाखेरि एयरपोर्टदेखि नै तस्विर चाहिँ तपाईँको आउँथ्यो त्यो प्रोटोकलै मिचेर उहाँले चाहिँ तपाईँको फर्स्ट लेडीको हिसाबले चाहिँ उहाँ हिँडेको जस्तो देखिन्थ्यो त्यस कारणले गर्दाखेरि चाहिँ अब यो विषय के हो भन्दा हो यस्ता विवादहरू छन् आलोचनाहरू भइरहेको छ होइन कुनै पनि नेता आलोचनाबाट मुक्त छैनन् अब यति हुँदाहुँदै पनि उहाँले कमसेकम भारतसँगको नेपाल भारतको सम्बन्ध सुमधुर गराउनुहुन्छ र हिजोको जस्तो सम्बन्धलाई चाहिँ तपाईँ अगाडि बढाउनुहुन्छ एउटा लयमा सम्बन्धलाई अगाडि बढाउनुहुन्छ र बिग्रिएको सम्बन्धलाई सुधार गर्नको निमित्त अब अहिले नै हेर्नुहोस् त बिजुलीसँग सम्बन्धित चाहिँ तपाईँको चाहिँ कुराकानी त भएको रहेछ 250 MW बिजुलीको सम्झौताहरूको कुरा आएको छ अब नेपालको बिजुलीले भारतको बिहार उत्तर प्रदेश उत्तराखण्ड सब चाहिँ तपाईँ के हुने झलमुले हुने स्थिति आयो होइन त्यस कारणले गर्दाखेरि हो यसरी हामीले हाम्रो जलस्रोतको उपयोग गरेर बिजुली चाहिँ तपाईँको चाहिँ बढी भएको बिजुली बेच्नको निमित्त वातावरण बनाउने व्यापार घाटाको विषयलाई समायोजन गर्ने आयात मात्रै होइन कि निर्यातलाई पनि प्रोत्साहन गर्ने र हामी खालि चाहिँ कृषि प्रधान देश भन्ने तर कृषिजन्य वस्तु नै बढी आयात गर्ने त्यस कारण अब विभिन्न किसिमका चाहिँ तपाईँको चाहिँ विकास सम्बन्धित समृद्धिसँग सम्बन्धित आयामहरू जो छ ती आयामहरूमा पनि छलफल घनीकृत रूपमा भयो र प्रधानमन्त्री भ्रमणमा जाँदाभन्दा बढी उपलब्धि चाहिँ परराष्ट्र मन्त्री भ्रमणमा जाँदा हुँदा भयो भने अनि हामीले चाहिँ खुनु खोत्रो गर्नुपर्ने आवश्यकता किन पऱ्यो हेर्नुहोस् होइन अब त्यसरी त एजेन्डा र त्यो छलफलका विषय आएनन् तर एउटा चाहिँ यो शिष्टाचार भेटै भन्दै गर्दाखेरि चाहिँ नेपालमा प्रधानमन्त्री हुनका लागि दिल्लीको आशीर्वादका कुराहरू यो तथ्य लुकाउइराख्नुपर्ने छैन पटक पटक कुराहरू आएका छन् प्रचण्डकै प्रसङ्गमा इभन प्रीतम सिंहले धरी बोल्नु परेको भन्ने कुराहरू स्वयं प्रचण्डबाट उद्घाटित भएको छ योभन्दा अगाडि पनि र सरकारको चाबी त देशा रहन्छ भनेर प्रधानमन्त्री भइसकेकै व्यक्तिले भनिसकेको परिस्थितिमा डाक्टर आरजु राणाले दिल्ली गएर प्रधानमन्त्री पदका लागि ढोका खोलेको हो नेपालको पहिलो महिला प्रधानमन्त्रीका लागि अब यस्तो छ यसमा चाहिँ किटानका साथ तपाईँले हो भनेर त म भन्न सक्दिनँ किन भन्दा उहाँहरूबिच के कुरा भएको छ होइन अब उहाँहरूबिच चाहिँ तपाईँको न केपी ओलीलाई नै चाहिँ तपाईँको चाहिँ निरन्तरता दिनको निमित्त होइन अथवा नेपाल भारतको सम्बन्ध चाहिँ अब होइन त्यस कारणले गर्दा हो आगामी दिनमा त त्यो सत्य हो तपाईँले भनेको कुरा सत्य हो कि आगामी दिनमा देशको नेपालको प्रधानमन्त्रीको पदमा र त्यो चाहिँ कुर्सीको गरिमा राख्न सक्ने महिला म हो है नेपाली काङ्ग्रेसको चाहिँ नेता म हो भन्ने कुरा त उनले दर्ज गराइसक्यो नि त हेर्नुहोस् त्यो भेटघाटबाट बुझिसकियो त्यस कारण एउटा कुरा यो पक्ष भयो अर्को पक्ष भनेको चाहिँ अब देशमा चाहिँ तपाईँको चाहिँ जनतामा चाहिँ बेलामा जनताले नयाँ नेतृत्व खोजिरहेको बेलामा अब यो आरजु राणाको निमित्त चाहिँ तपाईँको जो चाहिँ चिट्ठा पर्न सक्छ हेर्नुहोस् पात्र परिवर्तन भइसके पछाडि चिट्ठा पनि हुनसक्छ र त्यो कुरालाई उहाँले कसरी गेन गर्नुहुन्छ कसरी ओन गर्नुहुन्छ भन्ने कुरा उहाँको कुरा रह्यो तर उनले त्यो गरेको कुरामा चाहिँ हामीले चाहिँ आशंका मात्र होइन कि यो चाहिँ पुराका पुर चाहिँ तपाईँको सत्य नजिक छ भनेर हामीले अध्ययन गर्न सक्छौँ किन भन्दा देशको प्रधानमन्त्री भइसकेको व्यक्ति बाबुराम भट्टराईले पनि भने देशको चाबी त अन्तै रहेछ भनेका छन् अरू नेताले पनि देशको चाबी त अन्तै रहेछ भनेका छन् हेर्नुहोस् अनि हामीले निर्वाचित गरेर पठाउने अनि उहाँहरू प्रधानमन्त्री पनि हुने प्रधानमन्त्रीबाट पद फुस्किएको भोलिबाट देशको चाबी अन्त रहेछ भन्ने हेर्नुहोस् त्यही कारण अब यो त एउटा पहिलो कुरो नेताले बोल्ने भाषा पनि होइन यो झन् प्रधानमन्त्री भइसकेको मान्छेले त यो भाषा प्रयोग गर्नै हुँदैन जनतामा के जान्छ भन्नुहोस् त सन्देश ए हामीले त्यत्रो मतदेर जिताएर पठाएको तर प्रधानमन्त्रीको पद त अन्त पो छ भन्छ यो मान्छेले भन्ने त जनतालाई पर्ने हो त्यस कारणले गर्दाखेरि चाहिँ
अब यो यो भ्रमणले के पनि देखिन्छ भन्दा अब आर्जु राणाको चाहिँ अब भाग्य बलियो, भाग्य बलियो, अब चाहिँ तपाईँको चाहिँ दियो बले भनौँ न, बत्ती बले भाग्यमा, हेर्नुहोस् भाग्यमा बत्ती बलेको देखिन्छ। अब तपाईँ हामीले स्वीकार गरे पनि नगरे पनि आम जनताले प्रष्टै देखेको कुरा हो। प्रचण्डलाई अस्ति चाहिँ तपाईँको चिनिया राजदूत साक्षी बसेर चाहिँ प्रधानमन्त्री बनाइदिए हो, त्यस पछाडि सात समुद्र पारिकोले मलाई हटायो भनेर रुनी प्रचण्ड आफै हो गुवा गुवा, अनि विदेशी शक्तिले मलाई हटायो भनेर बालकोटको बारदलीमा गएर रुनी योभन्दा अगाडि ओली नै हो। हेर्नुहोस् मैले काम गर्दै थिएँ तर विदेशी शक्तिले मलाई हटायो भनेर बारदलीमा गएर चाहिँ तपाईँको रुवाकै हो 42 महिना प्रधानमन्त्री हुँदा पनि ओली। त्यस पछाडि ओलीलाई अहिले पश्चिमा शक्तिले प्रधानमन्त्री बनाइदिएकै हो, अमेरिकाले प्रधानमन्त्री बनाइदिएकै हो, अनि चिनले प्रचण्डलाई बनाउन हुने, अमेरिकाले ओलीलाई बनाउन हुने, अनि भारतले आर्जुलाई बनाउनु नहुने कारण के छ त? हामीले त बनाउनु पाउने होइन रहेछ, जसरी पनि बनाउनु त यिनीहरूले रहेछ। त्योभन्दा त बरु हामीलाई त्यति टाढाको चाहिँ तपाईँको चाहिँ अमेरिकाले यहाँ नेपालभन्दा चाहिँ 15,000 चाहिँ त्यो किलोमिटर टाढाको अमेरिकाले चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री बनाउनु भन्दा त हाम्रै छिमेकी जस्तो भए पनि उसैले बनाउनु राम्रो भन्ने पर्न सक्छ जनतालाई। त्यस कारणले गर्दाखेरि हाम्रो चाहना त के छ भन्दा हाम्रो देशको प्रधानमन्त्री हामीले चुनौँ। हेर्नुहोस् हामीले पहिले भनेका थियौँ लार्जेस्ट पार्टी भनेको नेपाली काङ्ग्रेस हो, पुस्तान्तरण त्यहाँ हुन पर्छ तर नेतृत्व नेपाली काङ्ग्रेसले गर्नुपर्छ, संविधान त यो प्रावधान हो। किन 32 सिटलाई प्रधानमन्त्री बनायो तिमीहरूले? त्यही गर्दा नेपाली काङ्ग्रेस पनि त्यति बेला नालायक भयो, नेकपा एमाले पनि त्यति बेला नालायक भयो। आफू 79 सिट लिएर बस्ने प्रधानमन्त्री चाहिँ तपाईँको किस्तीमा हालेर प्रचण्डलाई बनाउने, आफू 90-89 सिट लिएर बस्ने अनि प्रधानमन्त्री चाहिँ 32 सिटले प्रचण्डलाई बनाउने हो। त्यस कारणले गर्दाखेरि जनता त त्यहीँबाट चिडिसकेका छन् यी ठुला दलप्रति, किन यस्तो गर्यो, किन चाहिँ तपाईँको चाहिँ 8-9 दल मिलाएर सरकार बनायो, अनि किन मन्त्रालय भागभन्डा गर्यो, अनि किन विभिन्न चाहिँ तपाईँको चाहिँ राजदूतदेखि लिएर विभिन्न निकायमा नियुक्तिमा भागभन्डा गर्यो, भिसीमा किन चाहिँ तपाईँ राइट प्लेस गर्न सकेनौ, परदेशको मन्त्रालय किन फुटायो, आफ्नो गठबन्धनको चाहिँ दललाई मन्त्री पुर्याउनको निमित्त 20 मन्त्रालय पुर्याउने, 8-8 चाहिँ राज्य मन्त्री राख्ने, यो हुन्छ यो हुँदैन हामीले नै भन्यौँ, तर यिनीहरूले त्यो त मानेन। नमानिसकेपछि के गरे भन्दा यो हाम्रो बुतामा छैन भने यिनीहरूलाई त्यो भित्र लगाइसकेका छ कि अब चाबी त बाहिरै छ, अब हामी कुन चाबीले चाहिँ प्रधानमन्त्री हुने भन्ने मात्रै छ। यहाँ त भारूको चाबीले हुने कि हेर्नुहोस् डलरको चाबीले हुने कि त्यो युवानको चाबीले हुने भन्ने छ यहाँ प्रधानमन्त्री। अनि आखिर चाबी त नेहरूले नहुने रहेछ, चाबी त के भारू कि चाहिँ तपाईँको चाहिँ युवान कि चाहिँ तपाईँ डलरले हुने रहेछ भनिसके पछाडि अनि जनतामा नि के पऱ्यो भन्दा त्यसो हो भने अझै तपाईँको चाहिँ तिमीहरूले जे गर्छ गर, हेर्नुहोस् जनता देश छोडेर भाग्न थाले। हेर्नुहोस् अब हामीले केही गर्न सकेनौँ, तिमीहरूलाई हामीले तलाउन सकेनौँ, तिमीहरूबाट हाम्रो केही अपेक्षा छैन भन्दै जनै पूर्णिमाको दिन एउटा तस्विर अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ, बहिनी विदेश जाँदै रहेछन्, दाजुलाई बहिनीले एयरपोर्टमै रक्षाबन्धन गरिदिएर विदेश लागिन्। ल हेर्नुहोस् यस्तो परिस्थिति देशको, त्यस कारणले गर्दाखेरि चाहिँ अब यो सबै कुरा के भयो भन्दा हाम्रो नेता नालायक भएरै यो सबै कुरा अहिले सतहमा आएको होइन भने हामी आज दिल्लीमा जाँदाखेरि चाहिँ तपाईँ मोदीले सत्कार गर्दाखेरि रमाउनु पर्ने आवश्यकता थिएन नि। हेर्नुहोस् अथवा अर्को कोही बेजिङ जाँदाखेरि होइन सी जिनपिङले सत्कार गर्दाखेरि किन रमाउनु पर्थ्यो हामी? हेर्नुहोस् अमेरिका जाँदाखेरि अरू चाहिँ तपाईँको नेताहरू चाहिँ तपाईँको चाहिँ अमेरिकाको चाहिँ तपाईँको राष्ट्रपतिले सम्मान गर्दा त्यहाँका चाहिँ समकक्षीहरूले सम्मान गर्दा हामी किन रमाउनु पर्ने आवश्यकता थियो होइन? हामीले किन यो किसिमको बहस गर्न पर्थ्यो कि अब चाहिँ नेपालको चाहिँ तपाईँको चाहिँ चाबी भारततिर गयो भनेर हामीले बहस गर्नुपर्ने आवश्यकै थिएन नि, थियो र? तर यो वातावरण कसले बनायो भन्दा यिनीहरूले बनाए र यो कसले चाहिँ तपाईँको चाहिँ यो किसिमको चाहिँ तपाईँ बुझ्न यसरी बुझ्न कसले बाध्य बनायो भन्दा यिनीहरूले बाध्य बनाए कि यिनको घाँटी जोसँग जोडिन्छ छिमेकी मुलुकका चाहिँ नेतृत्व त्यहीसँग सम्बन्धित चाहिँ नेपालमा सरकार बन्छ भन्ने कुरा यिनीहरूले नै चाहिँ अभ्यास गराए। त्यस कारणले गर्दा हुन त अब सबैको चाहिँ इतिहास हेर्ने हो भने शेरबहादुर देवाललाई कसले बनायो त्यो सबैले भन्न सक्छ, ओलीलाई ओली कसले बनायो त्यो पनि भन्न सक्छ, प्रचण्डलाई प्रचण्ड कसले बनायो त्यो पनि सबैले भन्न सक्छ, सबै नेपालीले भन्न सक्छ। हेर्नुहोस्
हामी त्यो ब्रह्मा छौँ ठुलो, हामी ठुलो ब्रह्मा छौँ क्या, हामीले बनाएको प्रचण्ड हाम्रो सुप्रिम कमान्डर हो भन्छन् क्या गुरिल्लाहरू, तर त्यो होइन नि, कसले बनायो भन्ने कुरा त भनिसक्यो त, हेर्नुहोस् किताबमा आइसक्यो त सबै होइन छापेर आएन, त्यस कारणले गर्दाखेरि हामीले बनायो ओली, हामीले बनायो बा भन्छन् क्या, बा कसले बनायो भन्ने कुरा त महाकाली सन्धिबाट थाहा भइसक्यो त, बालाई कसले बनायो भन्ने कुरा होइन, मदन भण्डारी फाउन्डेसन कसरी चलाएको छ, बालाई बा कसले बनायो, महाकाली सन्धि कसरी भयो, हेर्नुहोस् हस्पिटलको बेडमा सुतेको मनमोहन अधिकारीको चाहिँ तपाईँको चाहिँ एउटा भर्डिक थियो, तर उनको विपरीत चाहिँ तपाईँको कसले भोटालेर महाकाली सन्धि गरायो, अनि हामीले चाहिँ प्रचण्ड बनायौँ भन्छौँ, सुप्रिम कमान्डर बनायौँ भन्छौँ, हामीले बाह बनायौँ भन्छौँ, अनि देउबा चाहिँ तपाईँको देउबालाई देउबा कसले बनायो, 48 सालमा गृहमन्त्री बनाएर कसले ल्यायो, 52 सालमा प्रधानमन्त्री कसले बनायो, यी सबै कुरा त नेपाली जनताले बुझिरहेछ नि हो, त्यसले गर्दाखेरि यी सबैको चाहिँ तपाईँको चाहिँ अन्तिममा दोष भनेको यिनै नेतालाई जान्छ, र यिनकै कारणले गर्दाखेरि हामीले पनि यो किसिमको चाहिँ विश्लेषण गर्न बाध्य भएका छौँ, हामीलाई मन छैन नि, हाम्रो चित्त बुझाएको छ र आम जनतालाई चित्त बुझाएको छ र अस्ति भर्खर सरकार बनेको छ, फेरि ढल्ने कुरा, फेरि अर्को आउने कुरा होइन, त्यो विवादमा फँसेका मान्छेहरू फेरि नेतृत्वमा, यी सबै कुरा त जनतालाई चित्त बुझाएको छैन, तर के हुनुहुन्छ बाध्यता छ, अब कहीँबाट हायर गर्ने कुरा भएन, हेर्नुहोस् अब इमरान चाहियो भन्यो हामीले एकचोटि होइन, अब कहाँ ल्याउने त्यो इमरान, इमरान जम्मा एक ठान छ, त्यो पाकिस्तानले पाइसकेको थियो त्यति बेला, त्यसलाई पनि ज्याला लगाएर खोजिदिएको छ, खोज्यो, अनि हामीले इमरान त देशभित्रबाट खोज्नु पर्ने थियो, देशभित्रबाट इमरान हामीले खोज्न सकेनौँ, अनि गल्ती कसको भन्दा हाम्रो पनि गल्ती हो, त्यही त उल्टो लोपार्नु पर्ने त हामीलाई पनि हो नि, हामीले खोज्न सकेनौँ नि त, सक्यो त हामीले इमरान खोज्नलाई सकेनौँ, त्यस कारणले गर्दाखेरि चाहिँ हामी के भयौँ भन्दा प्यादा भयौँ, नेताको प्यादा भयौँ, नेताले जे भन्छ त्यसकै पछाडि लाग्ने, त्यसकै पछाडि दौडिने, कागले चाहिँ तपाईँको चाहिँ कान लग्यो भनेर कान छाम्नतिर नलाग्ने, कागको पछाडि कुद्ने, हेर्नुहोस् जब कागले कान लग्यो भनेर आफ्नो कान छाम्न छोडेर कागतिर कुद्ने यो लम्पट कार्यकर्ताहरूले बा देउबा नानीका बा भनिरहन्छन्, तबसम्म हामीले यस्तै यस्तै घटनालाई चाहिँ लिएर अब यस्तो हुन्छ होला भनेर विश्लेषण गर्नुपर्ने स्थिति हुन्छ। खैर कुन रूपमा यो घटनाक्रम अगाडि बढ्ला, प्रधानमन्त्रीलाई निम्तो छ उतापट्टि पनि बोलाउने यतापट्टि पनि बोलाउने, आगामी दिनमा त्यो कुन रूपमा जाला त्यो प्रतीक्षाकै विषय बनेको छ, तर तपाईँले योभन्दा अगाडिका कुराकानीमा के भन्नुहुन्थ्यो भने यो सरकारले दसैँ जाँदैन भन्नुहुन्थ्यो, तर सरकारकै यही सरकारकै परराष्ट्र मन्त्रीलाई त्यो हदसम्मको चाहिँ न्यानो स्वागत देख्दा, किनकि योभन्दा अगाडिका कमल थापा सम्भवतः प्रदीप गेवाली पछाडिका कुनै पनि परराष्ट्र मन्त्रीले यो हदसम्मको न्यानो स्वागत पाएका थिएनन्, सरकार पनि लामो समय टिकेको थिएन, अहिले चाहिँ स्पष्ट रूपमा कुन रूपमा जान्छ भन्दै गर्दा तपाईँले प्रश्न पारिदिनु भयो दसैँ नै कट्दैन भनेर, कुन रूपमा जान्छ त अब चाहिँ? होइन मैले त अब अदर थिङ रिमेनिङ द सेम, त्यसमा तपाईँ अडिग हुनुहुन्छ? अडिग म अझै पनि अडिग छु, के भन्दा मैले भरपर्दो सूचना थापाको भरपर्दो सूचना, त्यही भएर मैले आजभन्दा 15 दिन अगाडि नै भनिदिएको यो कुरा, आर्जु राणाको यो भ्रमण हुँदैछ यो पनि मलाई थाहा थियो, हेर्नुहोस् भ्रमण दलको सदस्य को के हुँदैछ त्यो पनि मलाई थाहा थियो, हेर्नुहोस् त्यो थाहा भएर नि मैले के भन्दा पनि त्यही भित्रबाट थाहा पाएको कुरो के भन्दा, र त्यो सन्देश एमालेमा पनि गइसकेको थियो, प्रधानमन्त्रीको वरिपरिका मान्छेहरूमा पनि गइसकेको थियो कि अब यो सरकार टिक्दैन है दसैँ मनाउँदैन भन्ने सन्देश गइसकेको थियो, त्यस कारण त मैले सार्वजनिक मिडिया मार्फत तपाईँ मार्फतै पहिला भन्दै कि यो सरकारले दसैँ मनाउँदैन, हेर्नुहोस् र अहिले पनि मेरो के छ भर्डिक भन्दा यो सरकारले दसैँ मनाउँदैन, बाले आफ्ना छोराहरूलाई बालुवाटारमा बोलाएर लाइन लाएर टिको लगाइदिने यसपालिको धोको पनि अधुरै हुने भयो, फेरि बाले बारदलीको अर्को कुनामा गएर फेरि अब कसलाई धारेहात लाउने हो, चाबी कहाँ छ भन्ने हो, हेर्नुहोस् चाबी यहाँ मसँगै छ भनेको त म ठुलो भ्रममा रहेछु, चाबी त अन्तै रहेछ भन्ने परिस्थिति बाको अर्को बारदलीको कुनामा गएर भन्ने स्थिति आउँछ, त्यसको छनौट त्यही भएर यो विश्वविद्यालयतिर जुन खालका घटनाक्रम देखेर अनि शिक्षा मन्त्रीले गृहमन्त्रीलाई सार्वजनिक सञ्चार माध्यमबाट अथवा भनौँ न सामाजिक सञ्जालबाट लु गृह मन्त्री सुरक्षा चाहियो भन्दै गरेको त्यो छनक त्यही भएर हो यो अब हेर्नुहोस् किन भन्दा त्यहाँ देखिसक्यो, हेर्नुहोस् अब गृहमन्त्रीले शिक्षा मन्त्रीलाई अथवा शिक्षा मन्त्रीले गृहमन्त्री अथवा कुनै मन्त्रीले कसैलाई पनि
अब काम गर्ने तवरमा जुन हिसाबले चाहिँ तपाईको चाहिँ कोर्डिनेट हुनुपर्ने थियो त्यो बिस्तारै पातलिँदै गएछ, त्यो फाट्दै गएछ। हेर्नुस् यति छिटै यो फाट्दै जाने स्थिति भयो। अर्को भनेको नेपाली काङ्ग्रेसको एउटा तबका चुपचाप बसेको छ, गुमनाम छ। हेर्नुस् अब चाहिँ तपाईको गगन विश्वप्रकाशहरु चाहिँ कहाँ खोज्ने होला भन्ने स्थितिमा थियो, बल्ल बल्ल चाहिँ तपाईको चाहिँ फुत्त निक्लेर चाहिँ यसो एक दुई शब्द बोल्न खोजेका छन्। त्यो पनि विश्वप्रकाश त्यो पनि बोलु कि नबोलु, बोलु कि नबोलु भनेर आछन् नि त। होइन अब उहाँले त अब चाहिँ तपाईँको अब अस्ति एउटा टेलिभिजनको अन्तर्वार्ता त मैले हेरेँ, बिचरा हेर्नुहोस् त पत्रकारले यसरी प्रश्नको झापड हानेका छन् कि उसले तोरीको पनि देखाएको छन्। त्यहाँ पत्रकारको प्रश्नको झापडले विश्वप्रकाशले तोरीको फुल देखेको मैले पहिलोचोटि सुने देखेको थिएँ। हेर्नुहोस् अन्तर्वार्तामा त्यस्तो परिस्थिति भयो, अक्क न बक्क। हेर्नुहोस् त अवाक बनाइदिए, अवाक बनाइदिए। हेर्नुहोस् त बोल्ने उत्तरै छैन, उहाँसँग उत्तरै छैन। हिजो गरेकै थियो त्यो सबै कुराहरू, देखाइदिउँ देखाइदिउँ सहकारी। हेर्नु त हामीलाई पनि कत्रो गुम्रामा राखिदियो कि यिनीहरूले। हेर्नुहोस् रवि लामिछाने सहकारी ठग होइन भन्ने कुरा यिनीहरूलाई पनि थाहा रहेछ। मैले त त्यति बेलै भनेको थिएँ यो नक्कली हो है, यो सबै नक्कली प्रमाण हो, त्यसलाई चाहिँ टोयलेटको त्यो कम्बोर्डमा हालेर फल्स गर्नुपर्छ। मैले त्यति बेलै भनेको थिएँ तपाईँलाई, आखिर त्यो सबै कुरा त्यही प्रमाणित भयो। आज यिनीहरू कुनै पनि प्रमाण देखाउन सक्ने स्थितिमा छैनन्। यो बयान भन्ने कुरा त यो कर्मकाण्डीको कुराहरू समितिमा पनि आइसक्यो कि रवि लामिछानेले चाहिँ लिएको हो कि होइन, अथवा हो भने तिर्यो कि तिरेन, यी सबै कुराहरू समितिले पनि राम्ररी छानबिन गरिसकेका छ। यो विषयमा अब हामीले धेरै बहस गर्नुपर्ने आवश्यकता छैन, जनताले प्रष्ट बुझिसके किन चाहिँ यिनीहरूले रवि लामिछानेले सहकारी ठग्यो भने रहेछन्, अनि आज किन यिनीहरू आफै चुपचाप छन् भन्ने कुरा आम जनताले बुझिसके मात्र यिनीहरूलाई एउटा के रहेछ भन्दा प्रतिशोध चाहिँ। बाह्र भाइलाई पनि हाम्रो यत्रो चाहिँ पत्रकारिता, देशभित्रै गरेको हाम्रो पत्रकारिता यत्रो चाहिँ तपाईँको हाम्रो योगदान छ, तर ऊ विदेशमा बसेर विदेशी नागरिकता लिएर बसेको मान्छे फुत्त नेपालमा आएर फेरि राजनीतिक दल खोलेर 21 सिट बनाएर गृहमन्त्री हुने हामी चाहिँ हुन नपर्ने, त्यो प्रतिशोध रहेछ बाह्र भाइलाई। अब अरू पनि चाहिँ यी ठुला दलका नेताहरू पनि हामी यत्रो चाहिँ तपाईँको रेलिङ माचेको, ढुङ्गा खाएको, टाउको फुटाएको, टायर बालेको, प्रहरीसँग जुधेको, परिवर्तन ल्याएको, ए हामी सबै चाहिँ तपाईँको चाहिँ भाँडमा गयो अनि फुत्त आएर गृहमन्त्री भन्ने चाहिँ यिनीहरूलाई चाहिँ के परेर चाहिँ चोट परेर रहेछ। अब त्यसकै निमित्त मात्र एक थान रवि लामिछाने गृहमन्त्री भएको यिनीहरूले चाहिँ देखिस नसकेको, त्यस पछाडि रवि लामिछानेलाई चाहिँ हटाउनुको निमित्त सरकारै बरु ढाल्न परे पनि ढाल्ने भन्ने परिस्थितिमा यिनीहरू पुगेको र यिनीहरू चाहिँ तपाईँको नुहारनदेखिको बल लगाएर रवि लामिछानेलाई चाहिँ तपाईँको जबरजस्त सहकारी ठगको चाहिँ तपाईँको ट्याग लगाउन यिनीहरू तयार भएको। तर त्यो सबै कुरा अहिले उदाङ्गियो, उदाङ्गिसके पछाडि के भन्ने कुरा देखियो, अन्तिममा आएर के भयो भन्दा गगन गगन र विश्व प्रकाशकै चाहिँ तपाईँको अहिले धोती खोलियो। हेर्नुहोस् हिजो रवि लामिछानेलाई नाङ्गे झार बनाउँछु सडकमा पुऱ्याउँछु भनेर लागेको यिनीहरू आज आफै हेर्नु त सडकमा पुगेन, अब आफै चाहिँ तपाईँको चाहिँ क्यामेरा फेसर नसक्ने स्थिति त्यहाँ पुग्यो। अस्ति गगन थापाले एक ठाउँमा बोले, हेर्नुहोस् अब त अन्तर्वार्ता दिँदा पनि के हो के हो, हेर्नुहोस् होइन डर लाग्न थाल्यो, ल हेर्नुहोस् ल हेर्नुहोस् ल हेर्नुहोस् त है अन्तर्वार्ता दिँदा पनि डर लाग्न थाल्यो भनेर नेपाली क्याङ्ग्रेसको महामन्त्रीले भन्नु पऱ्यो। ल हेर्नुहोस् जबकि सङ्घीय संसदमा रवि लामिछानेले 38 मिनट सम्बोधन गरिसके पछाडि उनी आफूले साँझमा पत्रकार सम्मेलन गरेर एउटा होटलमा पत्रकार सम्मेलन गरेर त्यसरी क्यामेरा फेस गरेको मान्छे अब अहिले त अन्तर्वार्ता दिन डर लाग्यो, पत्रकारदेखि डर लाग्छ भनेर अस्ति संसद भवनभित्र त फुर्रो भाग्नुपर्ने स्थिति भयो, देख्नुभयो नि। त्यस कारणले गर्दाखेरि सत्य कहिले पनि टिक डग्दैन, झुटो कहिले पनि टिक्दैन। त्यही रवि लामिछाने शक्तिशाल रहेछन्, यी सबै चाहिँ तपाईँको झुटका पुलुन्दा रहेछ, यी झुटका चाहिँ तपाईँको चाहिँ पुलिन्दाहरू सबै त बलुवा घर जस्तो ढलेर गए, बिलाएर गए। हेर्नुहोस् आज हेर्नुहोस् त एक थान रवि लामिछाने, गगन विश्वप्रकाश, राम्ररी कदड, यी सब पनि मित्र भारी परेको परेन, सब पनि मित्र भारी परेको। हेर्नुहोस् बरु शेरबहादुर देवा एक शब्द पनि बोलेन, आनन्द हुँदैछ क्या। हेर्नुहोस् त्यसको जवाब दिनु नै परेन नि, उनी बोल्दै बोलेन, जवाब पनि दिनु परेन। आर्जुन राणा पनि खासै बोलिनन् विषयमा, त्यो जवाफ दिनु पनि परेन। उनले त के पनि भनिरहेको थिइन् त्यति बेला पनि भन्दा, नक्कली भुटानी शरणार्थी समूहमा पनि छानबिन गरौँ, म तयार छु, त्यो गरौँ न छानबिन गरौँ, त्यसो नि गरौँ, अहिले नेपाली काङ्ग्रेसकै सरकार छ त गरौँ न त छानबिन, होइन अर्को सरकारले चाहिँ गरेन भन्दाखेरि गगन थापा विश्वप्रकाशले भने होइन बालकोटतिरको होस् कि बालाटारतिरको होस् कि बुढा लिनकल्ठातिरको होस् कि
दाईपट्टिको होस् कि भाउजूपट्टिको होस् कि बापट्टिको होस् भने होइन गगन विश्वप्रकाशले, खोइ त अहिले भन्नुपर्छ नि त आफ्नो गृहमन्त्री हुँदाखेरि जतापट्टिको भए पनि कारवाही गर्नु पऱ्यो भनेर डेलिगेसन गएको त देखिएन। त्यस कारणले गर्दाखेरि यो सबै के रहेछ भन्दा सस्तो लोकप्रियताको निमित्त कसरी हुन्छ रवि लामिछानेलाई सिद्धि हुन सकिन्छ कि भन्ने यो चाहिँ तपाईँको चाहिँ उहाँहरूको चाहिँ प्रयोग रहेछ। तर त्यो प्रयोग चाहिँ उहाँहरूले जुन हिसाबले गर्नुभयो त्यो चाहिँ निकम्मा भयो, काम लागेन। हेर्नुहोस् अब आज आफैले चाहिँ तपाईँको चाहिँ घरलाई गुलुम ढल्नुपर्ने स्थितिमा आयो। अब हेर्नु त गगन थापा र विश्वप्रकाशले कहाँ गएर अस्तित्व खोज्ने नेपाली काङ्ग्रेसमा? आरजू राणा भारतबाट फर्किसके पछाडि उहाँको अन्तर्राष्ट्रिय विमानस्थलमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकार सम्मेलनमा हेर्नुहोस् अब आरजू राणाको उचाइ कहाँबाट कहाँ पुग्छ, उनलाई पत्रकारले अब कसरी घेर्छन् र उनी अब कसरी चाहिँ प्रस्तुत हुन्छ, त्यस पछाडि गगन र विश्वप्रकाशहरूलाई कसरी चाहिँ सिला खोज्नुपर्छ राष्ट्रिय राजनीतिबाट। त्यहाँदेखि आफ्नो राजनीति भनेको आफ्नो कर्मले बनाउने हो क्या, अरूलाई गाली गरेर अनि मेरो राजनीति बनाउँछु म स्थापित हुन्छु भन्ने होइन। हेर्नुहोस् अरूलाई गाली गर्छु, अरूलाई सिद्ध्याउँछु होइन, अरूलाई सिद्ध्याउने चाहिँ डिजाइन गर्छु र म स्थापित हुन्छु भन्यो भने कसको हालत हुन्छ भन्दा बिचरा गगन थापा, बिचरा विश्वप्रकाशको हालत हुन्छ। अनि हामीले जुन त्यो त्रिभुवन विश्वविद्यालयको प्रसङ्ग उठाउँदै थियौँ, हिजो विद्यार्थी नेताहरू प्रयोग गरेर कालो मुसो दल्ने, विश्वविद्यालयको प्राज्ञिक पदहरूलाई हेप्ने यी खालका प्रचलनहरू उनीहरूले नै राखे। तर अहिले चाहिँ शिक्षा मन्त्रीले नै सुरक्षा माग्नुपर्ने, त्यो पनि सार्वजनिक रूपमा अपिल गरेर, कस्तो खालको परिस्थिति सिर्जना? ल हेर्नुहोस् यिनीहरूले विश्वविद्यालयलाई कस्तो बनाए, जब यिनीहरूले विश्वविद्यालयमा भिसी नियुक्ति गर्दाखेरि दलको लठुवा कार्यकर्ता लगाएर, हेर्नुहोस् रेक्टरमा त्यही गर्यो, रजिस्ट्रारमा त्यही गर्यो, रिडरहरू त्यसरी पनि बनाए, प्राडाहरू समेत यिनीहरूले नम्बर थपी थपी आफ्नो चाहिँ दलको कार्यकर्ता छ भने नम्बरै थपेर प्राडा बनाए। हेर्नुहोस् प्राडा हुन नलायकहरूलाई पनि यिनीहरूले प्राडा बनाएर ल्याएछन् त्यहाँ, त्यसै विभागीय प्रमुखहरू त्यसरी बनाए। हेर्नुहोस् शिक्षामा त्यस्तै गरे, व्यवस्थापनमा त्यसै गरे, अर्को मानविकीतिर त्यस्तै गरे, त्यसरी यिनीहरूले विश्वविद्यालयलाई चाहिँ के गरे भन्दा पार्टीको ठ्याक्कै कार्यालय, पार्टी कार्यालयको अर्को रूप बनाए। हेर्नुहोस् अनि सोभिको सभापति निर्वाचित गर्दा पनि त्यसरी यिनीहरूले निर्वाचित गरे र सोभिको सभापतिलाई पनि भ्रष्ट बनाए र त्रिभुवन विश्वविद्यालयको आजको अवस्था यो भयो। हेर्नु 2016 सालमा लक्ष्मीप्रसाद देवकोटा शिक्षा मन्त्री हुँदाखेरि त्यो चाहिँ तपाईँको भएको त्रिभुवन विश्वविद्यालय आजको अवस्थामा हेर्नुहोस् त, त्यत्रो जग्गा जमिन भएको विश्वविद्यालय त्यसरी चाहिँ तपाईँको चाहिँ फस्टाउनु पर्ने विश्वविद्यालय आज यिनीहरूले राजनीति भागभन्डा गरेरै लुछा चाँडी गरेरै सिद्ध्याए। हेर्नुहोस् कहिले माओवादीको नेतृत्वमा, कहिले एमाले, कहिले काङ्ग्रेसको नेतृत्वमा त्यो विश्वविद्यालय सिद्ध्यो। त्यही भएर अब विश्वविद्यालयलाई चाहिँ राजनीतिबाट बाहिर राखौँ भनेर सुमना श्रेष्ठ एउटा चाहिँ जिउँदो छोरी आइन् शिक्षा मन्त्री भएर। उनले के भनिन् भन्दा विश्वविद्यालयमा कुनै पनि हालतमा म राजनीति छिर्न दिन्न। हेर्नुहोस् र राजनीतिबाट विश्वविद्यालयलाई चाहिँ टाढा राख्नुपर्छ, शैक्षिक संस्था भनेको राजनीतिबाट टाढा राख्नुपर्ने विषय हो। शिक्षकहरूलाई पनि उनले चाहिँ त्यसरी नै तराई माम बनाइन्, पत्र नै काटिन्। हेर्नुहोस् देशैभर चाहिँ सर्कुलर जारी भयो, शिक्षकहरूले समेत पार्टीको झन्डा छोडेर चकडस्टर समाउन थाले, कतिपयले राजीनामै दिए। तर यिनीहरूले फेरि के गरे भन्दा फेरि नियुक्तिका प्रक्रियाहरू भयो, फेरि पार्टीका लगाएर चाहिँ त्यहाँ छोडे। हेर्नुहोस् त्यस पछाडि अब अहिले के परिस्थिति आयो भन्दा प्रहरी राखेर चाहिँ तपाईँको चाहिँ विश्वविद्यालय खोल्न पर्ने स्थिति आयो, प्रहरी राखेर भिसी रेक्टर रजिस्ट्रारहरू चाहिँ कार्यकक्षमा जानुपर्ने स्थिति आयो। यो कसको कारणले आयो भन्दा यिनकै कारणले आयो, यो त दुःख पाएस मङ्गलले आफ्नै ढङ्गले हो नि। हेर्नुहोस् र यिनीहरूको चरित्र पनि त्यही हो, फेरि यिनीहरूले देखाउनलाई त्यो गरिरहेछन्। तर सबै कुरा किन्दा भित्र भागभन्डाको कुरा छ त्यहाँ। हेर्नुहोस् एउटालाई मन पर्दैन, एउटाले कालो मुसो दल्छ अनि त्यसलाई वार्तामा ल्याउने अनि के माग्यो, ल यति दिनु त म यति दिन सक्छौँ, सब भागभन्डाको खेल हो। अरबौँको बजेट छ विश्वविद्यालयमा, त्यो अरबौँको बजेट अब अहिले विद्यार्थी हेऱ्यो भने कोठा सुनसान छ, खरबौँ बोकेर विद्यार्थी विदेश गएको गएछ, एक खरब छ सात अरब त यसपालि नै गएछ विद्यार्थीले चाहिँ त्यति पैसा लिएर गएछन् विदेश चाहिँ तपाईँ पढ्नको निमित्त। विश्वविद्यालयलाई अरबौँको बजेट जान्छ हरेक वर्ष, जसो चाहिँ तपाईँको चाहिँ विश्वविद्यालयले आफ्नो कार्यक्रमहरू घटाउँदै जान लानु परेको छ। हेर्नुहोस् कार्यक्रमै घटाउनु परेको छ, जुन जुन कार्यक्रम हिजो लन्च हुन्थ्यो झन् पढाउनु पर्ने, झन् घटाउँदै लगाएर सङ्कुचित हुनुपर्ने स्थिति छ। अनि विश्वविद्यालयमा जान छोडेर मान्छे चाहिँ त्रिभुवन विश्वविद्यालय जान छोडेर मान्छे त्योभन्दा सजिलो बरु
हरियो पासपोर्ट बोक्ने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलतिर लाग्ने त्यहाँतिर लागिसके। अनि विश्वविद्यालय अझै पनि राजनीति अखडाबाट बाहिर ल्याउन सकेन। अब अहिले त्यसको परिणाम यो आयो कालोमसो, यो कालोमसो र चाहिँ तपाईँको चाहिँ यो खुकुरी प्रहार गर्ने, कालोमसो गर्ने, होइन शिक्षकलाई चाहिँ जुत्ताका माला लाउने, यो नयाँ कुरा हो र यो यिनीहरूले गरेको, यी अहिले जो नेतृत्वमा छन् यिनीहरूले गरेको र यही कुरालाई चाहिँ यो परम्परालाई अहिले नयाँ पुस्ताले धानेको, दलभित्रको नयाँ पुस्ताले धानेको, होइन हामीलाई थाहा छैन यो कुरा। त्यस कारणले गर्दाखेरि अब एकजना के चलाउने, हेर्नुहोस् त प्रेम चलाउने, ल हेर्नुहोस् त अब अहिले जो व्यक्तिले प्रेम चलाउनेमाथि आक्रमण गरे तिनै व्यक्तिले पनि ती रेक्टर र रजिस्ट्रारमाथि धम्की दिएका हुन्। त्यस कारणले उनीहरू त्राईमा मरलाउन शिक्षा मन्त्री हामी जान सक्दैनौँ भने अनि गुहारेपछि शिक्षा मन्त्रीले सामाजिक सञ्जालमा लेखिन् भन्न थाले। ल हेर्नुहोस् परिस्थिति के आयो अहिले, प्रेम चलाउनेको सन्दर्भमा अदालतले के गर्यो, पार्टीले के गर्यो निर्णय, त्यति बेला सरकारले के निर्णय गरेको थियो, अनि एउटा शिक्षक जसले चाहिँ तपाईँको चाहिँ विद्यार्थीलाई शिक्षा दिन भनेर आउँछ उसको सम्पूर्ण जीवन चाहिँ उसले चाहिँ तपाईँको विद्यार्थीको निम्ति समर्पित गर्छ, अनि अन्तिममा आएर तालु पनि भइसक्यो, कपाल पनि फुलिसक्यो, त्यसपछि उसले खुकुरी खानुपर्छ, अन्तिममा उसले कालोमसो खानुपर्छ, अन्तिममा उसले चाहिँ रिटायर हुने बेला जुत्तामाला लगाएर चाहिँ फर्किनुपर्छ, उसको जीवन कस्तो हुन्छ। त्रिवेणीको प्राङ्गणमा भ्यागुताहरू टार टार गर्नु अनौठो होइन भनिरहेको छन् जस जो व्यक्तिले धम्की दिए ती व्यक्ति हो। अब यो त हिजोकै जस्तो हेर्नुहोस् गगन थापा र त्रिचन्द्र हुँदाखेरि त्यही भन्थे, यतातिर चाहिँ त एमालेका चाहिँ नेपाल कमर्स क्याम्पसमा हुन्थ्यो यिनीहरूले यहीँबाट त्यस्तै भन्थे, अर्कोको अस्कलतिर हुन्थ्यो त्यसै कुरा गर्थे, अर्को चाहिँ तपाईँको यता पाटनतिर हुन्थे त्यही कुरा गर्थे। त्यस कारणले गर्दाखेरि यो सबै के भन्दा तपाईँ हामीले देख्दाखेरि अब चाहिँ यो यस्तो भएछ भन्ने समाचारको आधारमा लाग्न त सक्छ, तर यथार्थमा के हो भन्दा यो हिजोको परम्परा हो यिनीहरूको, र यहीबाट यिनीहरूले के ठान्छन् भन्दा मास्टर कुटिएको, मास्टरलाई खुकुरी हानेको, मास्टरलाई चाहिँ तपाईँको चाहिँ प्रोफेसरलाई जुत्ताको माला लगाएको, टोयलेटमा थुनेको, प्रोफेसरलाई चाहिँ कालोमसो दलेको, यो कुरा नै मेरो राजनीतिको प्रमाणपत्र हो, बलियो प्रमाणपत्र हो भन्छन् कि यिनीहरू विद्यार्थी नेताहरू। हेर्नुहोस् म राजनीतिमा राम्रो ठाउँमा पुग्नको निमित्त मैले यो गर्नैपर्छ, यही हो मेरो चाहिँ क्यारेक्टर सर्टिफिकेट हो, यिनीहरू यो भन्छन्। हेर्नुहोस् अनि त्यस पछाडि तिनै चाहिँ के हुन्छन् भन्दा नेताबाट पुरस्कृत हुन्छन्। हेर्नु होला यिनै जो जो भनिरहेको छन् यिनीहरू अब कुन कुन ठुल्ठुलो नेता भएन गर नजिक गएर फोटो खिचेर फोटो खिचाएको कुराहरू आउँछन्। त्यो त गृहमन्त्रीसँग तिनै व्यक्तिले फोटो खिचाएको कुराहरू आएको छ हो, ल हेर्नुहोस् त अब यिनीहरू पुरस्कृत भएर आउँदैन, त्यो यिनीहरूको प्रमाणपत्रै त्यही हो, त अब के गर्छन् यिनीहरूले त्योभन्दा बाहेक अरू त्यो खालको सोच छ भने यहाँ अहिले सर्वसाधारण अथवा भनौँ यिनीहरूभन्दा फरक रहेका राजनीतिज्ञहरू इभन स्थानीय तहमै निर्वाचित व्यक्तिहरू पनि आफ्नो पार्टीको लाइनभन्दा बाहिर रहेर इभन 30 नम्बरको वडाध्यक्ष भन्छन् बालेन शाह ठिक यी नेताहरू भन्दा भन्दैछन्, काम गर्ने कर्मचारी आफ्नो महानगरको मेयर पनि होइन अर्कै महानगरको मेयर बालेनको प्रशंसा गर्दै गीत ल्याउँछिन्, अब कारवाही गर भने जेसुकै परोस् जागिर छोड्छु तर गीत हटाउँदिनँ भन्न थालेका छिन्। यी दृश्यहरूले दिएका सङ्केत कस्ता हो? अब चाहिँ हामीले यो नकारात्मक कुराको मात्रै धेरै बहस गऱ्यौँ, अब कमसेकम सकारात्मक पक्षको पनि केही झिल्कोहरू आउन थालेका छन्। जस्तै पोखरा उपमहानगरपालिकाको चाहिँ तपाईँको चाहिँ कर्मचारीले बालन शाहको पक्षमा चाहिँ गीत लेखिन् होइन पोखरा महानगरको, त्यस पछाडि के भयो भन्दा त्यसले चाहिँ तपाईँको चाहिँ यो हटाउनु पर्छ भन्ने कुरा भयो, उनले के भने म जाहिर छोड्छु तर हटाउँदिनँ। बालनले राम्रो काम गरेकै हो, काम गरे भएर मैले गीत लेखेँ, तिमी पनि काम गर न अर्को गीत लेखौँला धन्डाज आचार्य भनेर, होइन अर्कोले राम्रो काम गर्यो भने अर्कोको नाममा पनि लेखौँला। त्यस कारणले गर्दाखेरि चाहिँ मान्छेले किन बालन, किन गोपी हमाल, अनि किन हर्क साम्पाङ, अनि किन चिरीबाबु महर्जन मात्र भनिरहेछ त, अनि भक्तपुरको पनि हुनुहुन्छ एकजना हेर्नुहोस् सुनिल प्रजापति अब त्यो उहाँ चाहिँ किन यसरी चाहिँ सेडब्याक गरे सबैले, तर राम्रो कामको चाहिँ प्रशंसा गर्ने हो भने उहाँलाई पनि हामीले छुटाउनु हुँदैन, नियमक किपाकै भए पनि पार्टी हामी नहेरौँ तर उहाँले पनि राम्रै काम गर्नुभएको छ भक्तपुर नगरमा। त्यस कारणले गर्दाखेरि अब हुँदाहुँदा के भयो भन्दा यिनले राम्रो काम गर्दा भए यिनका पक्षमा नि गीत आउँथ्यो, हेर्नुहोस् देउबा भनेर गीत आउँथ्यो होला, ओलीबा भनेर गीत आउँथ्यो, अरू चाहिँ त प्रचण्ड भनेर गीत आउँथ्यो होला, तर गर्न नसकेको कारणले कसैले गीत लेख्ने हिम्मत पनि गरेनन्। हेर्नुहोस् यता कुलमानी घिसिङको गीतै बनाएर आए, राम्रो काम गर्दा त गीत बनिरहेछ नि, जनताले मन पराउने रहेछ नि। त्यस्तै के भयो भन्दा काठमाडौँ महानगरपालिकामा पनि ऊ 22 नम्बरको वडाध्यक्ष भन्छ मेयर ताना साहिब हो,
मेयरको निर्णयको कारणले गर्दा राति पनि झस्काउँछ, सपनामा पनि हामी त्यही देख्छौँ, निन्द्रा पर्दैन। हेर्नुहोस् काठमाडौँ, काठमाडौँको 22 नम्बर वडा अध्यक्ष त्यो भन्छन्, एमालेको चाहिँ नेता छन् उनी वडा अध्यक्ष। अब काठमाडौँ महानगरकै 30 नम्बरको वडा अध्यक्ष जो कपाल पनि फुलिसकेका छन्, 22 नम्बरको वडा अध्यक्ष भन्दा 25-30 वर्ष जेठा पनि रहेछन्, हेर्नुहोस् उनी चाहिँ के भन्दैछन् भन्दा, नेपाली काङ्ग्रेसै भए पनि उनी के भन्दैछन् भन्दा, आफ्नै पार्टी सरकारमा छ तर बालेन जस्तो मेयर कुनै पनि पार्टीको चाहिँ मेयर बालेन जस्तो छैन, पार्टीका मेयरभन्दा त 100 गुणा राम्रा उनी छन् भनेर उनले अन्तर्वार्ता दिइरहेका छन्। ल हेर्नुहोस् अब त्यो 22 नम्बरको वडा अध्यक्ष 30 नम्बरको वडा अध्यक्षको यो अन्तर्वार्ता हेरिसके पछाडि मूर्छित हुनुपर्ने होइन, लज्जित हुनुपर्ने होइन, कहाँ गएर अनुहार देखाउनु उनले। हेर्नुहोस् त 30 नम्बरको वडा अध्यक्षले के भनिरहेछन् भन्दा, बालेन साहब मेयर साहबलाई लौ न मेयर साहब यहाँ उद्घाटन गर्न आउनु पऱ्यो, शिलान्यास गर्न आउनु पऱ्यो भन्दाखेरि उहाँले के भन्नुहुन्छ अरे भन्दा, त्यो वडा वडाको मेयर तपाईँ नै हो, तपाईँले गर्नुहोस्, मैले अधिकार तपाईँलाई दिएँ, म यस्तो मेयर चाहियो हो हामीले भने उनी आफै भनिरहेछन् वडा अध्यक्षले। हेर्नुहोस् कति बजेट चाहिन्छ तपाईँको वडा बनाउनुको निमित्त, लिन आउनुहोस्, अड्कली नमाग्नुहोस्, न हिचकिचाउनुहोस्, कति चाहिन्छ माग्नुहोस्, छ चाहिँ मानवसँग बजेट, तर माग्दाखेरि चाहिँ संरचना एउटा चाहिँ तपाईँको चाहिँ एउटा संरचना बनाउनु अलिकति बजेट, त्यसको चाहिँ तपाईँ पिँढी बनाउनु अर्को बजेट, अर्को सिँढी बनाउनु अर्को बजेट, त्यसलाई चाहिँ तपाईँ अर्को चाहिँ संरचना थप्नु अर्को बजेट, पर्खाल लाउनु अर्को बजेट होइन कि, समग्रमा एउटै बजेट मागेर आउनुहोस्, महानगरसँग बजेट छ, लानुहोस् वडा बनाउनुहोस्। अब यस्तो मेयर पाउँदाखेरि हामीले मेयरको विरोध गर्न हुन्छ, बालेन शाह त देउता हो, हेर्नुहोस् यत्तिको चाहिँ इमान्दार र यत्तिको चाहिँ तपाईँको चाहिँ क्षमतावान मेयर त काठमाडौँ महानगरपालिकाले पहिलोचोटि पाए भनेर 30 नम्बरको वडा अध्यक्ष भन्छन्, 22 नम्बरको वडाको वडा अध्यक्ष चाहिँ सपना देख्दा पनि तर्सिन्छु भन्छन्। ल हेर्नुहोस् सपना पनि मेयर साहबको निर्णय चाहिँ सम्झिँदाखेरि तर्सिन्छौँ हामी, उहाँलाई के थाहा छ यो काठमाडौँको संस्कृति, यो काठमाडौँको चाहिँ तपाईँको चाहिँ गल्ली कुखुराको कथा के थाहा छ उहाँलाई, हाम्रो रीतिरिवाज परम्परा गुठीका कुराहरू उहाँलाई के थाहा छ भन्नुहुन्छ, तर के थाहा छ भन्नेलाई नै थाहा हुने गरी फेरि उहाँले बालेन शाहले हेर्नु त सडक सडकमा रोड रोडमा के बनाइदिनु भएको छ, फल्चा हेर्नुहोस् हाँडीगाउँतिर त शनिबार मेले उहाँले स्थापित गरिदिनु भयो, त्यहाँको स्थानीय रमाएको हेर्नुहोस् त, आजसम्म हामीले चाहिँ तपाईँ चाहिँ ऊ नै थियो, उखानै थियो कहीँ नभएको जात्रा हाँडीगाउँमा भनेर होइन, त्यो जात्रा हुन सकेको थिएन, रोकिएको थियो, तर त्यसलाई उहाँले कमसेकम के गरिदिनु भयो भन्दा फेरि सुचारू गरिदिनु भयो, आफै गएर मजाले नाचेर चाहिँ तपाईँको स्वरूप ऐला पनि खाइदिएर सम्मान गरेर के हेर्नुहोस्। अब एकातर्फ त्यो खालको काम भइरहेछ, उतातर्फ राष्ट्रिय स्वतन्त्र पार्टी त्यो पनि त नयाँ आएको नयाँ राजनीतिक दल, त्यहाँ फेरि अर्को एउटा जात्रा चलिरहेछ मुकुल ढकाल जो संस्थापक महामन्त्री, अब अहिले रासोपा फेरि के भन्दै आयो भन्दाखेरि अब चाहिँ अन्तिम पटक होला यो, अब तत्काल हटाइहाल्ने तर यो यो स्पष्टीकरण सोध्ने भन्ने कोणबाट फेरि अन्तिम पटक स्पष्टीकरण सोधेर किन बसिरहेको छ, होइन यस्तो तपाईँ त तत्काल हटाइहाल्नुपर्छ भन्दा, होइन यस्तो छ यसमा पनि कारवाहीको पनि प्रक्रिया हुन्छ हेर्नुहोस्, किन भन्दा एउटा चाहिँ हामीले हेर्न पर्ने कुरा चाहिँ के छ भन्दा, मुकुल ढकाल संस्थापक महासचिव हो हेर्नुहोस्, उनले पछिल्लो समयमा मति बिगारे, उनको मति भ्रष्ट भयो होइन, चाहिँ तपाईँको चाहिँ उनले गलत ट्र्याक चाहिँ लिए, कसैको चाहिँ तपाईँको चाहिँ उक्साटमा लागे, कसैको प्रलोभनमा पऱ्यो, त्यो छुट्टै कुरा होइन, पत्रकार सम्मेलन गर्नुभन्दा अघिल्लो दिन पनि एभरेस्ट होटलमा कुनै नेतासँग बसेर लामो छलफल गरिसकेपछि पनि पत्रकार सम्मेलनमा गए, यो छुट्टै कुरा हो, यो इतिहासले यो दर्ज हुन्छ इतिहासमा, र मुकुल ढकाल राष्ट्रसभाभित्रको काउसो नै रहेछ भन्ने कुरा त्यति बेला प्रमाणित हुन्छ, त्यो दर्ज हुने कुरा हो, तर कारवाहीको प्रक्रिया हुन्छ, राष्ट्रसभाले कमसेकम त्यो राजनीति निर्णय गरेका छ, एकैचोटि फालिहाल्नुभन्दा पनि प्रक्रियागत ढङ्गले होइन, कारवाहीको चाहिँ त प्रक्रिया अन्तर्गत प्रक्रियागत ढङ्गले उनी कति उग्र भएर आउँछन् र उनले अब उग्र हुने ठाउँ त बाँकी छैन, अब के नै बाँकी छ र उनले भन्न बाँकी, हुँदाहुँदा अस्ति एउटा कार्यक्रममा त धन्दा नै पारिवारिक कुरामा पनि उनी प्रवेश गरिदिए थिए, त्यस कारणले गर्दाखेरि यो के देखिन्छ भन्दा, राष्ट्रपाले कमसेकम यो राजनीति निर्णय गरेका छ, राजनीति निर्णय एउटा पार्टी भइसके पछाडि र त्यो चाहिँ तपाईँको चाहिँ दीर्घकालीन हिसाबले चाहिँ देशको नेतृत्व गर्ने हिसाबले प्रधानमन्त्री चाहिँ तपाईँको चाहिँ भएर देशै चलाउने हिसाबले लागिसकेको नेता र त्यो पार्टीले कमसेकम कारवाही गर्दाखेरि प्रक्रिया पुर्याउनु पर्छ, यसमा चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ राम्रै मान्नुपर्छ, यो सकारात्मकै हो, तर म चाहिँ के देख्छु भन्दा अब यसलाई अन्तिम भन्नुपर्छ राष्ट्रपाले र भविष्यमा
समेत क्षमायाचना गरेर आए पनि भविष्यमा समेत पार्टीको साधारण सदस्य हुन अयोग्य भनेर लेखेर माइनोरिट गरेर चाहिँ मुकुल ढकाललाई विदाई गर्नुपर्छ। होइन भने फेरि यस्ता मुकुल प्रवृत्तिहरू पार्टीमा आउन सक्छन्। अहिले महामन्त्री आए, मुकुल ढकाल आए, फेरि अर्को आउन सक्छ, दोस्रो मुकुल बनेर आउन सक्छ, तेस्रो मुकुल बनेर आउन सक्छ। त्यही गर्दा यो पहिलो मुकुल आउँदैमा उनलाई चाहिँ पार्टीले त्यही किसिमको कारवाही गरेर मुखमा चुकुल लाउन सक्नुपर्छ। चुकुल लायो भने भोलिका दिनमा यस्ता कमी कमजोरीहरू हुँदैन, पार्टी एक ढङ्गले अगाडि बढ्छ। होइन भने देश हाँक्न भनेर खोलिएको पार्टीको नेता, अब यस्ता नेता आफ्नै पार्टीभित्र चाहिँ तपाईँ यस्ता गन्जागलमा रुमनिनु पऱ्यो भने अब उसले कसरी चाहिँ देश हाँक्ने अथवा त्यो स्केच अथवा त्यो समस्या कसरी निर्माण गर्न सक्छ भन्नुहोस् त? कसरी नीति निर्माण गर्न सक्छ? कसरी भिजन क्लियर गर्न सक्छ? त्यस कारणले गर्दाखेरि अब उनलाई कमसेकम राजसभाले अब चाहिँ हातै मिलाएर ल तपाईँले जति चाहिँ योगदान गर्नुभयो तपाईँकै चाहिँ तपाईँको कुकर्मको कारणले गर्दाखेरि मुटुमाथि ढुङ्गा राखी हामीले तपाईँलाई विदाय गर्नु परेको भनेर फुलमाला लाएर विदाय गर्दै हुन्छ। विदाय नै गर्दै विदाय नै गर्नुपर्छ। हस्, समय र समाजका लागि यहाँलाई धन्यवाद। धन्यवाद, नमस्कार।